नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा आज सकिँदै कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्न अग्रसरता देखाए पनि बहुमत जुटाउन कठिन। कोरोना महामारीको संक्रमणका कारण जनता अकाल मृत्युवरण गर्न बाध्य, नेताहरू भने सत्ताको खेलमा व्यस्त, मुलुक थप सङ्कटमा पर्ने खतरा। विपक्षी दलहरू नयाँ सरकार बनाउने कसरतमा लागे पनि बहुमत जुटाउन सम्भावना पातलो। प्रधानमन्त्री ओलीकै नेतृत्वमा नयाँ सरकार बन्ने र चुनाव मुख्य एजेन्डा हुने विश्लेषण। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पुनः पृथ्वी सुब्बा गुरुङ नियुक्त, जनमोर्चाका 2 प्रदेश सभा सदस्यले तटस्थ रहेको बताएसँगै विपक्षीको बहुमत दाबी प्रदेश प्रमुख पौडेलद्वारा खारेज। कोरोनाले आयात व्यापार प्रभावित, आर्थिक वर्षको 9 महिनामा विदेशी विनिमय सञ्चति 2.2% बढेर 14 खर्ब 33 अर्ब 27 करोड रुपियाँ पुग्यो। प्यालेस्टाइनसँगको भिडन्त चर्केपछि इजरायलको सिटी अफ लर्डमा सङ्कटकाल लागू, इजरायल र प्यालेस्टाइन बीचको हिंसामा 31 जनाको मृत्यु। र नेपाल सुपर लिग NSL को फाइनलमा प्रवेशका लागि आज ललितपुर सिटी FC र काठमाडौँ रेजर्स भिड्दै। खेल साँझ 5:30 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दिएको 72 घण्टाको समय सीमा आज सकिँदैछ। सोमबार संविधानको धारा 76 को उपधारा 2 मा नयाँ सरकार गठन गर्न आह्वान गरिएको समय सीमा आज राति 9 बजे सकिन लागेको हो। समय सीमा घर्कदै गएसँगै दलको नयाँ सरकार गठन गर्न दौडधुप जारी छ, तर कुनै दलले बहुमत जुटाउन सकेका छैनन्। खास गरी नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्न अग्रसरता देखाउँदै छलफललाई तीव्रता दिए पनि ठोस सफलता भने अझै लागेको देखिएको छैन। अहिले संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार बन्ने सम्भावनामा एमालेको नेपाल पक्ष र जसपाको ठाकुर पक्ष निर्णायक देखिएको छ। जसपाको ठाकुर पक्ष कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने पक्षमा नदेखिँदा कांग्रेस अलमलमा छ। कोरोना भाइरसको संक्रमण दरसँगै यति बेला संक्रमितको मृत्यु दर समेत बढिरहेको छ। तर यही समयमा जनताको नाममा राजनीति गर्दै आएका दल र तिनका नेताहरू संवेदनशील शैलीमा नयाँ सत्ताको डिजाइनमा व्यस्त बनेका छन्। जनता अक्सिजन, ICU, भेन्टिलेटर, रेमडेसिभिर जस्ता उपचारका माध्यमको खोजीमा भोतारिरहेको अवस्थालाई व्यवस्था गर्दै नेताहरू आफ्नै स्वार्थ अनुकूल चरित्र निर्वाहमा व्यस्त भएको पाइन्छ। यसले अन्ततः मुलुकलाई थप सङ्कटमा लैजाने अवस्था देखिन्छ। कोरोना महामारीकै कारण सिङ्गो नेपाल गत 2 साताबाट अस्तव्यस्त छ। अहिले जति बेला कोरोना संक्रमणका कारण मुलुकमा जनताहरूले ज्यान गुमाइरहेका छन्, ठीक त्यही बेला समवेदनाविहीन नेपाली राजनीति नयाँ सत्ताको डिजाइन तयार गर्दैमा व्यस्त देखिएको छ। कोरोना महामारी नेपाली घर आँगनमा नाच्दै गर्दा नेपाली राजनीति भने सत्ताकै लुछाचोडीमा व्यस्त छ। जति बेला मंगलबार राजनैतिक दलहरू सत्ताको लुछाचोडीमा व्यस्त थिए, ठीक त्यही बेला 225 जना नेपाली नागरिक कोरोना संक्रमणकै कारण मृत्युवरण गरे। कोरोनाको पछिल्लो तथ्याङ्क हेर्ने हो भने पछिल्लो 2 साताको कोरोना संक्रमण दरको अनुपात यसअघिको तुलनामा दोब्बर बढेको छ। जोन हपकिन्स विश्वविद्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कोरोना संक्रमण दरका हिसाबले पछिल्लो समय नेपालको जोखिम दर निकै उच्च दरमा बढेको छ। यति बेला नेपाल साप्ताहिक औसत संक्रमण दरको हिसाबले विश्वकै दोस्रो उच्च स्थानमा पुगेको छ भने भारतको स्थान 9औं रहेको छ। यो सँगै नेपाल सरकारले नै सार्वजनिक गरेका तथ्याङ्कका आधारमा हेर्ने हो भने वैशाख 25 गते शनिबारसम्म देशभरि जम्मा 56,957 जना नयाँ संक्रमित थपिए। जम्मा संक्रमितको संख्या 3,85,890 पुगेको छ। विगत 6 हप्ताका साप्ताहिक संक्रमण सुरुदेखि अन्त्यसम्म क्रमशः 921, 1018, 1957,
3,933, 13,829 र 31,904 थिए। यसले पनि यति बेला हामी नेपाली कुन तहमा संक्रमणको शिकार बन्दै गइरहेका छौं भन्ने कुरालाई पुष्टि गर्दछ। नेपालमा हाल कोरोना संक्रमण गुणात्मक हिसाबले वृद्धि हुँदै जाँदा गत हप्ताको साप्ताहिक मृत्यु मात्रै 334 पुगेको छ, जबकि त्यो भन्दा अगाडिका 6 हप्ताको साप्ताहिक मृत्यु सुरुदेखि अन्त्यसम्म क्रमशः 11, 5, 7, 36, 61 र 162 मै सीमित थियो। मुलुक यस्तो आपतकालीन अवस्थामा भइरहँदा जिम्मेवार मानिएका राजनैतिक दलहरू भने कुन र कस्तो तिग्डम लगाउँदा सत्ताको बारदलीमा रम्न पुगिने हो भन्ने हिसाब किताबमै मस्त छन्। मुलुकले खेप्दै आएको त्रासदीबाट अनभिज्ञ बनेर प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार प्रतिनिधि सभामा विश्वासको मत पाउन नसके लगत्तै जनताका प्रति आफूलाई वफादार दाबी गर्ने नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी जसपाका अध्यक्ष उपेन्द्र यादव र जसपाकै संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईहरू जनता उपचार नपाएर छटपटाइरहेको यो बेला पनि सत्ताको जोडघटाउमा व्यस्त देखिनु भएको छ। सयौं नेपालीको लास घाटमा पिल्सिँदै गर्दा नेताहरू भने सरकार गिराउने र बनाउने खेलमा लिप्त देखिएका छन्। मंगलबार मात्रै कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा सरकार विरुद्ध लागेका विपक्षी दलका नेताहरूको सत्ताको जोडघटाउ चलिरहेको थियो। जनता अक्सिजन, आइसियु, भेन्टिलेटर, रेमडेसिभिर जस्ता उपचारका माध्यमको खोजीमा भौतारी रहँदा जिम्मेवार नेताहरू यी सबै कुराबाट धेरै टाढा रहेर आफ्नै स्वार्थ अनुकूल चरित्र निर्वाहमा व्यस्त थिए। देशैभरि कोरोनाका कारण तुराई छ। अस्पतालहरू धमाधम मुर्दाघरमा परिणत हुँदैछन्। सेनालाई सब व्यवस्थापनको चट्टारो छ। कोरोना संक्रमितको सेवामा खटिएका स्वास्थ्यकर्मी गोली गट्ठा बिनाका लडाकु बनेका छन्। आफै घायल भएर पनि लड्न र लडिरहन बाध्य। यस्तोमा शासनको जोड घटाउमा लागेका यी सोनाम धन्य नेताहरूलाई सोध्नै पर्ने भएको छ, मसानमा शासन गर्ने यो कस्तो अभिलाषा हो? नेपाली जनताको दुर्भाग्य नै हो। यस्तो गम्भीर संकटको कठिन अवस्थामा समेत भरोसा गरिएका नेताहरू यति बेला जनताका पीडामा सामेल हुन सकेनन्। यसले प्रश्न पारेको छ मुलुक गतिलो र विश्वसनीय राजनीतिक नेतृत्वको अभाव झेलिरहेको छ। यतिखेर वर्तमानमा राजनीतिलाई कथित नेतृत्वले जसरी डोराउन खोजिरहेको छ त्यो प्रवृत्तिले कोरोना संक्रमणमा फसेका जनतालाई मुक्ति गर्लान् भन्ने आशा नै रहेन। तर के गर्ने, हाम्रा सामु अर्को कुनै विकल्प पनि खडा छैन। माउन्टेन टेलिभिजन स्वास्थ्य ब्युरो। संसदले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिएसँगै यति बेला नयाँ सरकारको लागि दलहरू दौडधुपमा व्यस्त बनेका छन्। तर वर्तमान संसदमा दलहरूको सीट संख्याको आधारमा बहुमतको सरकार बन्ने सम्भावना कम नै देखिन्छ। यस्तोमा प्रधानमन्त्री ओलीकै सरकार बन्ने सम्भावना बलियो बन्दै गएको देखिन्छ। तर अब बन्ने सरकारको मुख्य काम भनेको चुनाव गराउनु नै हुने र यो जिम्मेवारी पनि प्रधानमन्त्री ओलीकै काँधमा आउने विश्लेषण भइरहेको छ। प्रधानमन्त्रीले संसदमा बहुमत जुटाउन सक्नु भएन। अब के होला त? सबैको चासोको विषय बनेको छ। अब सरकार निर्माण प्रक्रिया सुरु हुनेछ। यति बेला बहुमत लिएर आउन राष्ट्रपतिले दिएको म्यादभित्र विपक्षले बहुमत पुर्याउन सक्ने राजनीतिक सम्भावना कमजोर देखिएको छ। तोकिएको समयसम्ममा पनि बहुमतको दाबी नआएको खण्डमा प्रधानमन्त्री ओली नै सबैभन्दा बढी सांसद भएको दलका नेताका रूपमा पुनः प्रधानमन्त्री बन्ने स्थिति बन्छ। अहिले संसदमा दलहरूको सदस्य संख्याको आधारमा धारा 76 को उपधारा 2 बमोजिम सरकार बन्ने सम्भावना कम देखिन्छ। विशेष गरी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपालाई बहुमत जुटाउन कठिन अवस्था बनेको छ। जसपा भित्रको विवादका कारण यस्तो स्थिति बनेको हो। यो अवस्थामा संविधानको धारा 76 को उपधारा 3 सक्रिय हुने सम्भावना बढिरहेको छ। सो धारा अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने व्यवस्था छ। तर त्यसरी नियुक्त हुने प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। अहिलेको अवस्थामा संसदको ठूलो दलको नेता भएका कारण पनि अबको प्रधानमन्त्री बन्ने सम्भावना केपी ओलीलाई नै आउने सम्भावना
बढी छ। त्यसरी प्रधानमन्त्री बन्दा समेत 30 दिनभित्र संसदमा विश्वासको मत पाउन नसके धारा 76(5) को अन्तिम विकल्प रहने र त्यसले पनि सरकार बन्न सक्ने अवस्था नबनेको खण्डमा धारा 76 को उपधारा 7 अनुसार प्रतिनिधि सभा विघटन गरेर नयाँ निर्वाचनको घोषणा गराउन सक्ने सुविधा प्रधानमन्त्री ओलीसँग छ। यही तथ्य बुझेर पनि यति बेला माओवादीका अध्यक्ष पुष्पकमल दाहाल बढी छटपटिनु भएको छ। राजनीतिक विश्लेषकहरूको भनाई मान्ने हो भने अहिलेको अवस्थामा सरकार परिवर्तन भए पनि धेरै ठूलो फड्को मार्न सक्ने अवस्था छैन। यति बेला कोरोना महामारीले मुलुक आक्रान्त छ र केही समयमा स्थानीय तहको निर्वाचनको तयारी गर्ने दायित्व समेत सरकारको काँधमा छ। त्यसैले सरकार जसको बने पनि मुख्य काम निर्वाचन गराउने नै हुनेछ। नयाँ निर्वाचनले पार्टीको अवस्था सुदृढ गर्न सक्ने विश्वासका कारण पनि यति बेला प्रधानमन्त्री ओली, कांग्रेस सभापति शेरबहादुर देउबा र जसपाका लगभग सबै नेतामा हतारो देखिएको छ। निर्वाचनमा बल पुर्याउने अर्को कुरा के छ भने प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशमा जाने विषयमा कांग्रेस सभापति शेरबहादुर देउबा पनि आतिर देखिनु भएको छ। गत पुस 5 गते ओलीले संसद विघटन गर्दा पनि देउबाले मौन रहेर ओलीलाई साथ दिनुभएकै हो। यस बीचमा प्रधानमन्त्री ओलीले जसपासँग पनि छलफल जारी राख्नु भएको थियो। ताजा जनादेशको आवश्यकता छ भनेर बारम्बार भन्दै आएको भए पनि जसपा भने यति बेला राजनीतिक रूपले दुई कित्तामा विभाजित बनेको छ। कांग्रेस र जसपाको ताजा जनादेशबारे जुन धारणा छ, प्रधानमन्त्रीलाई सो धारणाले हौसला मिलेको टिप्पणी भइरहेको छ। सर्वोच्च अदालतले एमाले र माओवादीलाई बिउताइदिएको 2 महिनापछि प्रधानमन्त्री केपी ओलीले संसदमा विश्वासको मत लिने निर्णय गर्नुबाट यो कुरा प्रष्ट हुन्छ। गत फागुन 23 मा सर्वोच्चको निर्णय अनुसार एमाले माओवादी एकता भंग भएपछि विश्वासको मत लिन प्रधानमन्त्री ओलीले आवश्यक ठान्नु भएको थिएन। तर अचानक संसदमा विश्वासको मत लिने निर्णयले उहाँ निर्वाचनको बाटोमा हिड्नु भएको छ भन्ने मान्यतालाई बल पुगेको छ। प्रधानमन्त्री ओलीले आफ्नै नेतृत्वमा चुनाव गरेर सत्ता कब्जा गर्न खोजेको आरोप लगाउने माओवादी यो संसद पूर्ण कार्यकाल चल्नुपर्छ भन्ने अडानमा छ। तर अडान अनुसार संसदमा मत जुटाउन सकिरहेको छैन। त्यसैले पनि माओवादी केन्द्र फेरि प्रतिनिधि सभा विघटन होला भन्ने त्रासमा रहेको देखिन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा फेरि पृथ्वी सुब्बा गुरुङ नियुक्त हुनु भएको छ। मुख्यमन्त्रीमा कांग्रेस नेतृत्वको 4 दलीय गठबन्धनले बहुमतको दाबी सहित पत्र बुझाए पनि प्रदेश प्रमुख सीता कुमारी पौडेलले प्रदेश सभामा ठूलो दलको हैसियतमा एमालेका संसदीय दलका नेता गुरुङलाई सरकार गठन गर्न आह्वान गरेपछि गुरुङ फेरि मुख्यमन्त्री नियुक्त हुनु भएको हो। प्रदेश प्रमुख सीता पौडेलले संविधानको धारा 168(3) अनुसार पृथ्वी सुब्बा गुरुङ फेरि मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। बुधबार अपराह्न 4 बजेको समयभित्र कांग्रेस, माओवादी, जसपा र राष्ट्रिय जनमोर्चाको समर्थन रहेको पत्र लिएर पोखरेल प्रदेश प्रमुखको कार्यालयमा पुगेका थिए। तर त्यही बेला जनमोर्चा संसदीय दलका नेता कृष्ण थापाले आफू तटस्थ रहेको भन्दै दलको नेताबाट हटाइएको निर्णयलाई मान्यता नदिन पत्र पठाएपछि घटनाक्रम अर्कैतिर मोडिएको थियो। त्यसलग्दै जनमोर्चाका अर्का सांसद खिम विक्रम शाहीले पनि आफू गठबन्धनमा नरहेको वक्तव्य दिएपछि 4 दलको समर्थन भनी पनि बहुमत नपुगेकोले गठबन्धनको दाबी अस्वीकृत भएको हो। मुख्यमन्त्री गुरुङ कोरोना संक्रमित समेत रहेकोले आवश्यक स्वास्थ्य मापदण्ड पूरा गरेर मात्रै शपथ ग्रहण गरिने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत गुमाएसँगै नयाँ सरकार गठनको प्रक्रिया सुरु भइसकेको छ। तर प्रमुख 3 दलहरू मिल्दा समेत नयाँ सरकार बन्ने सम्भावना देखिँदैन, किनभने जनता समाजवादी पार्टी नयाँ सरकार बनाउने कि नबनाउने भन्नेमा विभाजित देखिन्छ। यसले मुलुकको राजनीतिक गतिरोधको निकास नयाँ निर्वाचन नै हो भन्ने देखिएको छ। तर अहिलेको अवस्थामा निर्वाचन सम्भव छ कि छैन भन्ने विषयमा पेचिलो बन्दै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत गुमाएसँगै नयाँ सरकार गठनको लागि दौडधुप सुरु भएको छ। तर अहिलेसम्मको अवस्था हेर्दा उक्त खेलको स्पष्ट खाका तयार हुन सकेको छैन। प्रतिपक्षी दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीको एक खेमा मिल्दा समेत नयाँ सरकार गठन हुने सम्भावना देखिँदैन। तर अहिलेको अवस्थामा अन्य धाराको प्रयोगले पनि नयाँ सरकार बन्ने र राजनीतिक स्थिरता दिने अवस्था देखिँदैन।
यस्तो अवस्थामा मुलुकको अन्तिम विकल्प मध्यावधि निर्वाचन नै हो भन्ने दिन प्रतिदिन आवाज उठेको देखिन्छ। तर अहिलेको अवस्थामा निर्वाचन सम्भव छ छैन भन्ने विषय पेचिलो बन्दै गएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी संविधानको धारा 76ले अन्तिम समयसम्म सरकार निर्माण गर्ने परिकल्पना गरेकाले अहिले नै मुलुक निर्वाचनमा नजाने बताउनुहुन्छ। प्रतिनिधि सभाको विघटन हुन नसकोस् त्यसका लागि संविधानले पर्याप्त चाहिँ सेफगार्ड्सहरू बचावटको बन्दोबस्तहरू गरेको छ। अब जस्तो संसारको अरू पार्लिमेन्ट्री डेमोक्रेसीमा बिरलै यस्तो संविधान यो 76(5) जस्तो धारा हुन्छ, किनभने त्यहाँ के छ भने पार्टीहरूकै सरकारको मात्रै परिकल्पना गरिन्छ। तर हाम्रो संविधान निर्माताहरू यो प्रतिनिधि सभाको असामयिक मृत्युवरण नहोस् भन्नका लागि त्यो एकपछि अर्को वैकल्पिक सरकारको बन्दोबस्तहरू गरेको देखिन्छ। अहिले नै हामी निर्वाचनको कुरा नगरिहालौँ। त्यस्तै माओवादी केन्द्रका नेता लीलामणि पोखरेल मुलुक कोरोनासँग जुधिरहेको अवस्थामा निर्वाचनमा जान नहुनेमा जोड दिनुहुन्छ। सदनले आफूलाई विश्वास गरेन भन्दैमा निर्वाचनमा होमिनुपर्छ भन्नु राजनीतिक अपराध हुने उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन असफल भए पनि अन्य राजनीतिक दलले बहुमतको सरकार निर्माण गर्न सक्नेमा उहाँको जोड छ। अहिले अक्सिजनको अभावले गर्दाखेरि अक्सिजन नपाएर छटपटिएर चाहिँ मरिरहेका छन्। अस्पतालहरूमा बेड छैन, आइसोलेसन सेन्टरहरू छैनन्, हैन, औषधिको व्यवस्थापन छैन, खोपको अनिश्चितता छ। अब संसदमा विश्वासको मत प्राप्त गर्न सकेन, त्यसकारणले अब चुनावको तिर लानुपर्छ मुलुकलाई भन्नु नै फेरि अर्को अपराध गर्नु हो। त्यसकारणले म त्यो अपराधमा संलग्न कुनै पनि राजनीतिक कारणले त्यो दिशातिर लैजानका निम्ति उद्यत हुन्छ भने त्यो क्षम्य हुँदैन भन्ने मलाई लाग्दछ। त्यस्तै गरी नेकपा एमालेका नेता भास्कर काफले अहिलेको आवश्यकता निर्वाचन नभएको बताउनुहुन्छ। एक दुई जनाको चाहना निर्वाचन भए पनि आम जनताले निर्वाचन नचाहेको उहाँको भनाइ छ। जनताहरूले त्यो चाहेका छैनन् र अहिले पनि देश चाहिँ यस्तो महामारीको चपेटामा छ। चाहिँ नेपालको आर्थिक स्थिति अत्यन्तै चाहिँ कमजोर छ। त्यसो भएकाले अहिलेको आवश्यकता नेपाली जनताले चाहेको पनि चुनाव होइन, कसैको व्यक्तिगत इन्टेन्सनल्ली चाहिँ अहिले चाहिँ मैले हिजो संसद विघटन गरेको थिएँ र चुनावमा जानुपर्छ भनेको थिएँ, त्यो नै सही साबित बनाउनका निम्ति कसैले ती प्रयत्नहरू ती कोसिसहरू गर्छन् भने त्यो हामीले भन्नु केही छैन। यति बेला निर्वाचनमा जाने वा नजाने विषयमा समेत केही मतभेद देखिएको छ। तर निर्वाचनमा नजाने निर्णयले राजनीतिक गतिरोध कायम नै राख्छ भने निर्वाचनको निर्णय कार्यान्वयनमा कठिनाई देखिन्छ। यस्तो अवस्थामा व्यावहारिकतालाई ध्यान दिएर अघि बढ्नु अहिलेको आवश्यकता हो। सरोज बस्याल, माउन्टेन टेलिभिजन। नयाँ सरकार गठनका लागि तयारी गरिरहेको जनता समाजवादी पार्टी जसपामा फेरि दुई धार देखिएको छ। सरकार गठनका लागि पार्टीका तर्फबाट अध्यक्ष उपेन्द्र यादव अन्य दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग सघन वार्ता गरिरहेकै अवस्थामा जसपाका अर्का अध्यक्ष महन्त ठाकुर पक्षको कारण यस्तो अवस्था आएको हो। बुधबार राष्ट्रपतिको सरकारी भवन शीतल निवास पुगेर अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतोले अर्का अध्यक्ष उपेन्द्र यादवले सरकार गठनका लागि पार्टीको सिफारिस ल्याएमा नमान्न आग्रह गर्नुभएको छ। अर्का अध्यक्ष उपेन्द्र यादवले सरकार गठनका लागि सिफारिस ल्याएमा अस्वीकार गर्न उहाँहरूको आग्रह छ। तर जसपाका नेता राजेन्द्र प्रसाद श्रेष्ठ पार्टीमा घनीभूत छलफल गरेर यसबारेमा निष्कर्षमा पुग्ने बताउनुहुन्छ। हामीले अब संसदमा आफ्नो लाइन बहुत क्लियर साथ राखिसकेका छौँ र पार्टीभित्रको आन्तरिक समस्याहरूलाई व्यवस्थापनका सन्दर्भमा आज पनि हाम्रो संघीय परिषद अध्यक्ष र केन्द्रीय समितिका अध्यक्ष महन्त ठाकुर दुईजनाको बिचमा वार्ता भएकै थिए र अब हामी छिट्टै पार्टीको एउटै धारणा बनाएर जानका लागि पहल कदमी लिएका छौँ। यसअघि नै अध्यक्ष ठाकुरले राष्ट्रपति भण्डारीलाई पत्र पठाएर आफूहरू सरकार परिवर्तनको पक्षमा नरहेको जानकारी गराइसक्नु भएको छ। जसपाका नेता श्रेष्ठ भने पार्टीमा जुनसुकै विषयमा सहमति खोजिने र सहमति हुन नसके बहुमतका आधारमा निर्णय गर्ने व्यवस्था रहेकोले यो विषयमा पनि त्यसरी नै टुङ्गिने बताउनुहुन्छ। अध्यक्षले
कार्यविभाजन गरी पार्टीलाई चाहिँ अगाडि बढाउने छ भने चाहिँ दुवैजनाले चाहिँ अनिवार्य रूपमा सबै ठाउँमा सही गर्नुपर्छ भन्ने छैन। पार्टीमा सहमति आधारमा चल्ने, सहमत हुन नसक्दा बहुमतको आधारमा निर्णय गर्न सकिने व्यवस्थाहरू भएको हुँदा यो हाम्रो पार्टीमा दुईजना अध्यक्ष भए पनि विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जस्तो दुवैजना अध्यक्षले चाहिँ सिग्नेचर गरेपछि मात्रै मान्य हुने त्यस्तो व्यवस्था छैन। पार्टीको बहुमतले जे निर्णय गर्छ त्यो नै पार्टीको निर्णय हुन्छ। यसअघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा नै जसपामा मतभेद देखिएको थियो। अहिलेको घटनाक्रमले सो विवाद बढ्ने देखिएको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नयाँ सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी यति बेला स्पष्ट रूपमा दुई धारमा विभाजित भएको छ। अध्यक्ष महन्त ठाकुर राजेन्द्र महतोले बुधबार नै राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीलाई भेटेर वैकल्पिक सरकारका लागि तयार नभएको जानकारी गराइसक्नु भएको छ। अर्कातर्फ अध्यक्ष उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई भने वैकल्पिक सरकारको पक्षमा हुनुहुन्छ। यस्तो अवस्थामा अब कसको नेतृत्वमा सरकार बन्छ भन्ने अन्यल कायमै छ। सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टी स्पष्ट दुई धारमा विभाजित भएको छ। सरकारले संसदमा लिएको विश्वासको मतमा जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्ष तटस्थ बस्यो भने अर्का अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षले विश्वासको मतको विपक्षमा मतदान गर्यो। एउटै पार्टी भए पनि आफूहरू वैकल्पिक सरकारको पक्षमा रहेको उपेन्द्र यादव निकट नेताहरूको तर्क छ। जसले यो संसदले नै चाहेको छैन अनि हामी संसदहरूले किन चाहिराख्ने? जसले यो चलिराखेको संसद यति बहुमत पाएको सरकारले यतिका जनताले पत्याएको अवस्थामा उसले संसद नै फाल्दिने, त्यो संसदमा जनप्रतिनिधिले नै खत्तम पारिदिने, यो संविधानले नै खत्तम पारिदिने जसले आँट्या छ त्यसले हामी समर्थन गर्नुपर्ने के आवश्यकता छ र? एउटा यो विषय बन्न गएको छ। अर्को जुन हामीले हाम्रो उद्देश्य हो त्यो उद्देश्यको विपरीत नै केपी ओली हो। केपी ओलीले गरेको नेतृत्व जबसम्म रहन्छ केपी ओलीले हाम्रो विपक्षमा काम गरिराखेका हुन्छ र हामीले समाप्त पार्छ। महन्त ठाकुर पक्ष भने आन्दोलनको क्रममा लागेको मुद्दा फिर्ता, बन्दी रिहाई, नागरिकता संविधान संशोधन लगायत सहरमा प्रधानमन्त्री केपी शर्मा ओलीको वार्ता सकारात्मक भइरहेको कारण पनि वैकल्पिक सरकार आवश्यक नरहेको विश्वासमा छ। गत वर्ष वैशाखमै दल फुटाउन सजिलो हुने अध्यादेश जारी भएपछि तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीबीच रातारात एकता भएर जसपा बनेको थियो। अहिले जसपाभित्र प्रधानमन्त्री ओलीलाई समर्थन गर्ने कि नगर्ने भन्नेमा मतभेद चर्किँदै जाँदा पार्टी विभाजनको संघारमा पुगेको छ। वैकल्पिक भन्दा वर्तमान सरकारबाटै आफूहरूको माग सम्बोधन हुने ठाकुर पक्षको विश्वास छ। जसपा पार्टीको जुन आउने सरकार या अहिलेको सरकार जुन सरकारले मधेसको मुद्दालाई सम्बोधन गर्नतिर अगाडि बढ्छ र जुन अहिले बढिरहेको स्थिति पनि हेरिराख्नु भएको छ र जुन मधेसमा विभिन्न घटित घटना र जुन स्थिति छ, रेशम चौधरी लगायतको मुद्दालाई जुन परिवेशमा लाने कोसिसमा अगाडि बढ्छन् त्यो सरकारलाई नै हाम्रो मोहन ठाकुरजीले अगाडि समर्थन गर्नुहुन्छ र त्यसमा हाम्रो पार्टी सबैको स्वीकार्य हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिन असफल भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले गठबन्धन सरकार बनाउन बिहीबारसम्मको समय सीमा दिनुभएको छ। जसपाभित्रको मतभेदका कारण आफ्नो नेतृत्वमा गठबन्धन सरकार बनाउन तम्सेको काङ्ग्रेसलाई आवश्यक संख्या जुटाउनै सकस परिरहेको छ। जनता समाजवादी पार्टीमा दुई पक्ष फरक अडानले अब नयाँ सरकार बन्छ या वर्तमान सरकारले नै निरन्तरता पाउँछ भन्ने टुङ्गो लाग्न सकेको छैन। बटुक राजगिरी, माउन्टेन टेलिभिजन। जनता समाजवादी पार्टीले वैकल्पिक
सरकार गठनमा सहमति जुटाउन शीर्ष नेता बीच छलफल गरेको छ। ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा बुधबार भएको छलफलमा शीर्ष तहबाट वैकल्पिक सरकार गठन गरेको छ। बुधबारको अनौपचारिक छलफलमा आएका विचारहरूमाथि थप छलफल गरी राष्ट्रिय राजनीतिमा योगदान पुग्ने गरी एकीकृत निर्णय गरिने पार्टीको तयारी रहेको छ। प्रतिनिधि सभाबाट प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त गर्न नसकेपछि 27 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री चयनका लागि दलहरूलाई 1 साताको समय दिनुभएको थियो। सो समय आज सकिँदैछ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ। मुख्यमन्त्री शाहीले बुधबार 3 नयाँ अनुहारलाई मन्त्री नियुक्त गर्नुभएको हो। मुख्यमन्त्री शाहीले रुकुम पश्चिमका गोपाल शर्मालाई आर्थिक मामिला तथा योजना, सुर्खेतका बिन्दमान विष्टलाई आन्तरिक मामिला तथा कानून मन्त्री तथा माओवादी केन्द्रकी समानुपातिक सांसद तथा प्रमुख सचेतक सीता नेपालीलाई जलस्रोत मन्त्रीमा नियुक्ति गर्नुभएको हो। भौतिक पूर्वाधार मन्त्रालय फुटाएर जलस्रोत मन्त्रालय बनाएर नेपालीलाई मन्त्रीको जिम्मेवारी दिएको हो। बुधबार नै कर्णाली सरकारका 2 मन्त्रीले राजीनामा दिएपछि मुख्यमन्त्रीले 3 नयाँ अनुहारलाई नियुक्ति गर्नुभएको हो। बुधबार आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी र आर्थिक मामिला मन्त्री विमल केसीले राजीनामा दिनुभएको हो। नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्यामा मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 9305 जना कोरोना संक्रमित थपिएपछि सक्रिय कोरोना संक्रमितको संख्या 1,01,634 पुगेको हो। पछिल्लो 24 घण्टामा 20,662 PCR परीक्षणबाट 9,238 र 424 एन्टिजेन परीक्षणबाट 67 जना गरी 9305 जना कोरोना संक्रमित थपिएका हुन्। सक्रिय संक्रमित मध्ये अहिले 7291 जना संस्थागत आइसोलेसनमा र 94,343 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 15,784 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट देशभर 168 जनाको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 4,252 पुगेको छ। 24 घण्टामा 4,444 जना कोरोना संक्रमित डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। तीव्र रूपमा फैलिरहेको कोरोना महामारी नियन्त्रणका लागि 12 मा गरिएको निषेधाज्ञा जारी छ। तर निषेधाज्ञाको पालना गर्न अटेर गर्दा सो क्षेत्रमा संक्रमण तीव्र रूपमा बढेको छ। 12 मा कोरोना संक्रमणको दर तीव्र गतिमा फैलिरहेको छ। पछिल्लो समय कोरोना परीक्षण गर्दा संक्रमण पुष्टि हुने दर 64.89% पुगेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय 12 का अनुसार संक्रमण समुदायमा फैलिएकाले अवस्था थप जटिल बन्ने खतरा छ। संक्रमण रोकथाम र नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय 12 ले लगाएको निषेधाज्ञा कार्यान्वयन गराउन प्रहरी प्रशासन सक्रिय रूपमा लागि परेको 12 प्रहरीले जनाएको छ। बजार क्षेत्रमा बिना मास्क निस्केका, निषेधाज्ञा अवज्ञा गर्ने 2098 पुरुष र 115 महिलाहरूलाई कारबाही गरिएको बताइएको छ। जरिवाना बापत हालसम्म 2,21,300 रुपैयाँ राजस्व संकलन भएको छ। कारबाहीको हिसाबमा हेर्यो भने हामीले यो छैटौं दिनसम्म 2,21,300 रुपैयाँ राजस्व चाहिँ यो राजस्व जम्मा गरिसकेका छौँ। जरिवाना बापतको यो संक्रमण रोकन 2020 अनुसारको जम्मा गरिसकेका छौँ र यो यसमा चाहिँ 2,098 जना पुरुष र 115 जना महिलाहरूलाई कारबाहीको दायरामा ल्याइसकेका छौँ र विभिन्न सवारी साधनहरू नियन्त्रणमा छन् र 4 पाङ्ग्रे 2 पाङ्ग्रे सवारी साधनहरू नियन्त्रणमा छन्। हामीले ब्लगिङ पोइन्टहरू राखेका छौँ। सुरक्षा योजना अनुसार सुरक्षा योजना बनाएर त्यो अनुसार प्रहरी परिचालन भएको छ।
स्थानीय प्रशासनले प्रहरीलाई परिपत्र गर्दै केन्द्रको स्वास्थ्य मापदण्ड अनुसार सामाजिक दूरी कायम नगर्ने र मास्क बिना हिँडडुल गर्नेमाथि संक्रामक रोग नियन्त्रण ऐन अनुसार कारबाही गर्ने निर्देशन दिइएको छ। तर बारामा भने स्थानीयले निषेधाज्ञा र स्वास्थ्य मापदण्ड पालनाको व्यवस्था गरेका छन्। जिल्लामा सुरक्षा सतर्कता बढाएर निषेधाज्ञा कडा बनाउने प्रशासनले योजना बनाए पनि सर्वसाधारणले अटेरी गरेको बताइएको छ। जिल्लाको सिमरा, निजगढ, कलैया, परवानीपुर, कोलही, सिमरौनगढ लगायतका क्षेत्रमा निषेधाज्ञाकै समयमा पनि भीडभाड हुने गरेको छ। कोरोना नियन्त्रणका लागि गरिएको निषेधाज्ञा स्थानीयले नै पालना नगर्नु दुःखद भएको बताइएको छ। हामी कोरोनासँग बाँच्नु सिक्नुपर्छ, सिस्टममा चल्नुपर्छ। अब यो सिस्टम जुन भत्ताभङ्ग भएको छ नि, अहिले यो चौक चौधमा हामीले हेरिरहेको छौँ, यति मान्छेको भिडभाड एकदम ठेलमठेल भएको छ नि, यो चाहिँ दुर्भाग्य हो। उहाँहरू आफै नै यसको एकदम व्यापक उहाँहरूले लापरवाही गर्नुभएको छ। म त यो कुरामा प्रशासनलाई दोष दिन चाहन्न, किनभने प्रशासनले स्थानीय निकायले पटक पटक सूचना गराएको छ, सचेत गराएको छ। जिल्लामा प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञाको बेवास्ता गर्दै निर्बाध रूपमा निजी सवारी तथा व्यवसायहरू सञ्चालन भइरहेका छन्। यसले गर्दा कोरोना संक्रमण दर दिन प्रतिदिन अझै बढ्ने देखिएको छ। स्थानीय तहसँग प्रशासनले समन्वय गरे पनि स्थानीय तह भने मौन बसेको अवस्था छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। निषेधाज्ञाका कारण यति बेला मानिस घरभित्रै बस्नु परेको र यस्तो बेलामा खानपानमा विशेष ध्यान दिन विज्ञले सुझाव दिएका छन्। नेपालमा कोरोना संक्रमण तीव्र गतिमा बढेकोले यसबाट जोगिन खानपानमा ध्यान दिन आवश्यक रहेको छ। विशेष गरी यस्तो बेलामा शरीरलाई रोग प्रतिरोध गर्न सक्ने बताउनका लागि ताकतिलो खाना लिनुपर्ने विज्ञको सुझाव छ। यस्तै कोरोना संक्रमितले भने बढी झोलिलो पदार्थ खानुपर्ने तर गुलियो खानेकुरा खान नमिल्ने वरिष्ठ पोषणविद मनसा थापा ठकुरी बताउनुहुन्छ। चिनी नै, जसलाई ग्लुकोज अथवा चिनी भन्छौँ हामी, त्यो चिनी नै कोरोना भाइरसको चाहिँ पोषण हो। जस्तो हाम्रो विभिन्न खानेकुरा हामीलाई पोषिलो बनाउँछ, त्यो भाइरसलाई चाहिँ चिनीले बढ्ता पोषिलो बनाउँछ, जसलाई कोरोना संक्रमित भइसकेको छ। त्यो कोरोनाका बिरामीहरू छन् र उनीहरूलाई लक्षण पनि धेरै छ भने उहाँहरूलाई चाहिँ यो गुलियो भएको खानेकुराहरू, चिनी भएको खानेकुरा, मिठाई र जुन जति पनि खानेकुरा हामीले खान्छौँ र खाएपछि त्यो चिनीमा परिवर्तित हुन्छ, त्यस्तो खानेकुराहरू खान नदिने। रोग प्रतिरोधात्मक क्षमता बढाउन हरियो सागपात, दाल, गेडागुडीको रस, जिरा, ज्वानोको सुप बढी फलदायक हुने भएकोले यी वस्तु सेवन गर्न उहाँले सुझाव समेत दिनुभएको छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको मूर्तिलाई बुधबार रथमा राखिएको छ। हरेक वर्ष वैशाख शुक्ल पक्ष प्रतिपदाको दिन साइत निकाली मच्छिन्द्रनाथलाई रथमा विराजमान गराउने प्रचलन अनुसार रथारोहण गरिएको हो। लोकेश्वर समेत भन्ने रातो मच्छिन्द्रनाथको मूर्तिलाई रथमा राखेपछि ललितपुरमा जात्रा पर्व सुरु भएको मानिन्छ। नेपालमा मनाइने जात्रा मध्येको लामो जात्रा मान्ने मच्छिन्द्रनाथको जात्रा अघिल्लो वर्ष जस्तै यो वर्ष पनि सांकेतिक हुनेछ। काठमाडौँ उपत्यकामा फैलिँदै गइरहेको कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखी सरकारले तोकेको मापदण्ड अपनाउँदै मच्छिन्द्रनाथको रथ तयार गरिएको छ। मच्छिन्द्रनाथको रथ 32 हात लामो र 48 फिट अग्लो रहेको छ। पञ्चाङ्ग निर्णायक समिति, स्थानीय गुठी तथा ज्यापु समाजसँगको छलफलपछि रथ तान्ने साइत निकालिन्छ। मूर्तिलाई रथमा राखेको 3 दिनमा सक्खरको शरबत खुवाएर पुल्चोकमा राखिन्छ। त्यसको भोलिपल्ट पुल्चोकदेखि गावाहालसम्म रथ तान्ने गरिन्छ। मच्छिन्द्रनाथको रथ गावाहालबाट मङ्गलबजार, त्यसपछि सुन्धारा, लगनखेल हुँदै जाउलाखेल लैजाने चलन छ। जाउलाखेलमा पहिले राजाले भोटो देखाएर सम्पन्न गर्ने यो जात्रामा अहिले राष्ट्रपति सहभागी हुने चलन छ।
कास्कीको माछापुच्छ्रे गाउँपालिका 8 कोलेलीको उत्पादन गरेको अलैँचीले बजार नपाउँदा किसान चिन्तित बनेका छन्। बिरुवा रोपेको 3 वर्षपछिबाट अलैँची फल्ने र त्यसलाई भट्टीमा राखेर तयार गरेको अलैँचीले बजार पाउन नसकेको हो। दुःख गरेर खेती गरे पनि अलैँचीले उचित बजार नपाउँदा किसान आफैले जिल्ला बाहिर लगेर समेत बिक्री गर्नुपर्ने बाध्यता रहेको छ। मर्दी खोलामा प्रशस्त अलैँची हुँदै गएको कारणले गर्दा अहिले हाम्रो अलैँचीको भाग धेरै घटेर 625 मा हामीले बिक्री गर्यौं छ। र यो लगानी गरेर मात्रै हुँदैन, लगानी विस्तारमा गरेको छ र विस्तारमा मात्र नगइकन कृषकलाई चाहिँ उच्च मुनाफा दिनको लागि चाहिँ यसको बजारीकरणको पनि व्यवस्था सरकारबाटै हुनुपर्छ। सरकारले अलैँची खेतीको लागि गत वर्ष 70 लाख र यस वर्ष 30 लाखको योजना प्रस्तुत गरेको छ। कास्कीमा 2200 रोपनी क्षेत्रफलमा अलैँची खेती गरिएको छ। सम्बन्धित निकायबाट सहयोग पाएमा यसलाई अझ बढाउँदै लैजाने किसानहरूको योजना छ। हाम्रो कोलेलीको उद्देश्य के हो भने अलैँचीमा नेपालको नमुना अलैँची फर्ममा अब हामी जानलाई धेरै समय लाग्ला जस्तो छैन। सरकारले अनुदान सहित अलैँची खेतीमा कृषकलाई जोडे पनि बजारीकरणको समस्या समाधान हुन नसक्दा किसान मारमा परेका छन्। अलैँचीमा मात्र नभई यहाँ उत्पादन हुने अन्य तरकारीले पनि बजार नपाएको स्थानीयको गुनासो छ। अमेरिकाले आफ्नो नागरिकलाई नेपाल भ्रमण नगर्न सुझाव दिएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा अमेरिकाको विदेश मन्त्रालयले नेपाललाई लेभल 4 मा अर्थात् भ्रमण नगर्ने सुझाव दिने देशको सूचीमा राखेको हो। नेपालले यसअघि नै सबै अन्तर्राष्ट्रिय उडान बन्द गरिसकेको छ। यस्तोमा नेपाल स्थित अमेरिकी दूतावासले सरकारसँग नेपालमा रहेका आफ्ना नागरिकलाई चार्टर विमानको सहयोगमा अमेरिका लैजाने प्रस्ताव गरेको छ। यसअघि आफ्नो घर फर्किनका लागि नाम दर्ता नगराएकाले दर्ता गराउन दूतावासले आग्रह गरेको छ। सरकारले अनुमति दिएको अवस्थामा दूतावासले अमेरिकी नागरिकहरूलाई यस विषयमा जानकारी उपलब्ध गराउने बताएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। कोरोना महामारीका कारण आयात व्यापार प्रभावित भएसँगै यो आर्थिक वर्षको 9 महिनामा विदेशी विनिमय सञ्चित 2.2% बढेर 14 खर्ब 33 अर्ब 27 करोड रुपैयाँ पुगेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार 2077 चैत मसान्तसम्म विदेशी मुद्रा सञ्चितमा अमेरिकी डलरको हिस्सामा 2.7% वृद्धि भई 11 अर्ब 96 करोड पुगेको छ। गत असार मसान्तमा यस्तो सञ्चित 11 अर्ब 65 करोड रहेको थियो। यसै गरी 2077 चैत मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 24.4% रहेको छ। आर्थिक वर्ष 2077-78 को 9 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 11.9 महिनाको वस्तु आयात र 10.8 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। गत आर्थिक वर्ष 2077 को असार मसान्तसम्ममा विदेशी मुद्रा सञ्चित 14 खर्ब 1 अर्ब 84 करोड बराबर रहेको थियो। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा आज सकिँदै कांग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्न अग्रसरता देखाए पनि बहुमत जुटाउन कठिन। कोरोना महामारीको संक्रमणका कारण जनता अकाल मृत्युवरण गर्न बाध्य। नेताहरू भने सत्ताको खेलमा व्यस्त, मुलुक थप संकटमा पर्ने खतरा। विपक्षी दलहरू नयाँ सरकार बनाउने कसरतमा लागे पनि बहुमत जुटाउन सम्भावना पातलो। प्रधानमन्त्री ओलीकै नेतृत्वमा नयाँ सरकार बन्ने र चुनाव मुख्य एजेन्डा हुने विश्लेषण।
गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पुनः पृथ्वी सुब्बा गुरुङ नियुक्त। जनमोर्चाका 2 प्रदेश सभा सदस्यले तटस्थ रहेको बताएसँगै विपक्षीको बहुमत दाबी प्रवेश प्रमुख पौडेलद्वारा खारेज। कोरोनाले आयात व्यापार प्रभावित। आर्थिक वर्षको 9 महिनामा विदेशी विनिमय सञ्चित 2.2%ले बढेर 14 खर्ब 33 अर्ब 27 करोड रुपैयाँ पुग्यो। प्यालेस्टाइनसँगको भिडन्त चर्केपछि इजरायलको सिटी अफ लर्डमा सङ्कटकाल लागू। इजरायल र प्यालेस्टाइन बीचको हिंसामा 31 जनाको मृत्यु। र नेपाल सुपर लिग एनएसएलको फाइनल प्रवेशका लागि आज ललितपुर सिटी एफसी र काठमाडौँ रेजर्स भिड्दै। खेल साँझ 5:30 बजे त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने। माउन्टेन प्राइम न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।